Hello, hi, namaste. Let's explore the new place. Guys, हामी यहाँनिरबाट 2 घण्टा राइड अनि के अरे 2 hours हाइकिङ गर्ने भनेर चाहिँ हामी वरिपरि खोज्दाखेरि चाहिँ we found the best place which is in the blue mountain मा छ Wentworth Fall है। अरु चाहिँ हामीले हेर्न जाँदाखेरि चाहिँ सैटरडे सन्डे मोस्ट बन्द हुँदो रहेछ अनि त्यो बन्द भएको ठाउँमा किन कुरेर बस्नु भन्दा विकेन्ड पनि छ काहीँ न काहीँ जानुपर्छ भनेर एउटा कुनै न कुनै विकेन्ड त हामीले कीप एक्सप्लोरिङ गाइज हैन। अनि त्यही भएर चाहिँ हामी हाइकिङ जाने प्लानमा रेडी भएर ट्याक ट्याक जाँदैछौँ। लेट्स गो। हाम्रो बान त्यहाँ कुरिरहेको छ लिजा। See you in Wentworth Falls, Blue Mountains. See you guys. Here we are guys at Wentworth Falls. मौसम राम्रो छ, ठिक्कको घाम लागेको छ अनि पार्किङ चाहिँ फुल छ मेबी विकेन्ड भएर। अनि त्यही भएर हामीले चाहिँ रोड साइडको ठ्याक्क यहाँनिर ल्याएर गाडी यहाँनिर पार्क गरिदिउँ। तपाईँले पनि मुनि पाउनु भने नि यहाँनिर ल्याएर पार्क गर्दा केही फरक पर्दैन। अनि हामीले चाहिँ ठ्याक्क यो देखाएको बोर्डबाट चाहिँ अलिकति अगाडि गइसके पछाडि 100 मिटर वकिङ डिस्टेन्समा चाहिँ लुकआउट हेर्नु है भनेर चाहिँ यो बोर्ड राखेको छ। जङ्गलहरू एकदम दामी छ, चिरचिर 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 आवाज आइरहन्छ। यही नै हो हाइकिङ जानुको फाइदा भनौँ न। यो 100 मिटर डिस्टेन्सले चाहिँ तपाईँलाई अझ एक्साइटेड गर्छ त्यो मुनिको हाइकिङ जानको लागि, किनकि यहाँ माथिबाट देखिने भ्यू चाहिँ यस्तो छ अनि कसलाई जानु मन लाग्दैन। ल लुकआउट पोइन्ट इनफ। अब यहाँनिर चाहिँ त्यही लुकआउट पोइन्ट भ्यूमा हामी डुब्न साट यहाँबाट वे देखाएको बाटोबाट मान्छेहरू मुनिबाट आउँदैछन्, हामी यहाँबाट जाँदैछौँ। मुनिबाट कस्तो छ भनेर सोध्दैछौँ। या इट्स गुड भन्दैछन्, हामी चाहिँ इट्स ओके वी आर हेडिङ टुवर्ड्स भन्दै गइरहेछौँ। जङ्गलमा हिँड्नुको त्यो साउन्डको यही नै मजा हो, झर्नाको पानीको चर चलिरहेछ। यहाँनिर तपाईँ हिँड्दा हिँड्दै जे होस् अल्छी लाग्दैन। सानोतिनो झर्नाहरूले पनि इन्टरटेन गरेर हुन्छ। मान्छेहरू यहीँ झर्नाकै आवाज सुनेर यहाँ साइडमा पिकनिक मनाएर बसिरहेछ। अनि त्यही बाटो हेर्दै हेर्दै तपाईँलाई अल्छी लाग्दैन, रमाइलो हुन्छ होइन। शीतल छ मोस्टली चाहिँ यहाँनिर चाहिँ पानी छ। यस्तो हिँड्ने बाटोमा चाहिँ हिलो जस्तो पनि छैन क्या, त्यो सुक्खा छ। यहाँ झर्नामा ठ्याक्क कि त पानी खेल्ने भए उत्रिनै पऱ्यो, यो म जस्तो म चाहिँ गइसकेपछि फिल गर्नै पर्छ। त्यहाँ मात्र मजै भएन भने झर्नाको सँग गएर भन्दा पनि हात डुबाइहालेँ। चिसो त्यहाँ पानी चाहिँ एकदम। म चाहिँ अनि थाम्न सकिनँ र गएर हात साथ डुबाइहालेँ, गर्नु परिहाल्यो। एन्ड देयर सेज अनि त्यहाँनिर मलाई हेर्दै एक्लै रमाइरहेको छ। ऊ चाहिँ यहाँनिर भन्दा छिटो त्यहाँ मुनि चाहिँ पुगौँ न, ठुलो झर्ना गएर टाइम स्पेन्ड गरौँ भनेर भन्दैछ। अनि धेरै भयो सानोतिनोमा नरमाइलो गरौँ भनेर म पनि अनि ठुलो झर्ना हिँड्न दौडिएँ हामी होइन। सानो झर्नाहरू यस्तो छ। यो सानो झर्ना सब मिलेर चाहिँ मुनि ठुलो झर्ना पुग्दाखेरि कस्तो हुन्छ, जति मुनि गयो त्यति एक्साइटिङ बनाइरहेछ। अनि मान्छेहरू आएकोले चाहिँ अब बाटो चाहिँ अलिकति न्यारो छ अनि चिप्लो छ, अलिकति स्केरी। राइट साइडमा चाहिँ हेर्दाखेरि चाहिँ कस्तो स्केरी हुन्छ वाउ भन्दै आइरहेछ होइन। त्यस्तो उकालो ओह्रालो त हामी कति गरेछ भनेर झन् हामी चाहिँ साटकिसमा छिटो जाउँ त्यो बाटो भनेर हिँड्दैछौँ हामी चाहिँ। अनि यो बाटो यस्तै छ। साइडमा बार लगाइसके पछाडि त्यस्तो डर त लाग्दैन, हामीलाई चाहिँ त्यस्तो भएन। तर
जुन त्यो भर्याङ बनाएको छ त्यो भर्याङ चाहिँ एकदमै सिधै ओह्रालो टाइपको छ हेर्नु यस्तो छ यो अर्को पोइन्ट यहाँनिरबाट चाहिँ जुन विन्डवर्थ फलको लागि हामी जाँदैछौँ त्यो फल चाहिँ यहाँनिरबाट अलिकति देखिन्छ अनि धेरैजना मान्छेहरू चाहिँ यहीँनिरबाट हेरेर इन्जोय गरेर यहीँबाट फर्किने गर्छन् अनि कोही चाहिँ अब मुनिसम्म पुग्न डर लागिरहेको हुन्छ अनि यो जङ्गलको बाटोमा हिँड्न नसक्ने थके लाग्ने भएर चाहिँ यहीँनिरबाट माथि गएर जान्छ अनि यहाँनिरबाट देखिने अलिकति हामी पुग्न लागेको फल्स चाहिँ त्यो देखिएको फल्स हो हामी अलमोस्ट पुग्न लाग्छ अनि यहाँनिरबाट मुनि जाँदाखेरि चाहिँ यहाँ गइहाल्नु भने चाहिँ डोरी नसमातिकै नै हिँड्छु भन्न चाहिँ नआउनु किनकि बाटो निकै नै यो क्लिफको साइडमा भएको भएर ओह्रालोमै भर्याङ राखेको छ अनि बिस्तारै हिँड्दै जानु होला होइन हामी चाहिँ लगभग पुगिसकेको छ अनि हाम्रो ट्र्याकको अलिकति पुग्न लागेको साइड भ्यूबाटै यस्तो देखिन्छ यहाँनिरबाट चाहिँ घामको रेजले सिधो देखिरहेछ होइन अलमोस्ट गाइज म फ्रन्ट भ्यू छ अब हामी चाहिँ ठ्याक्क अलिकति अब 2 मिनट वाक हो त्यस पछाडि अलिकति अगाडिबाट चाहिँ यो रुख कटेर अलिकति मुनि यसरी हिँडेर होइन हो त्यहाँ नुहाउने ठाउँहरू त्यहाँनिर गयो सानो झरना त कति छ कति मुनि पनि मेन झरनाबाट बग्दै आएको र यता राइट साइडबाट पनि बगिरहेको छ लेफ्ट साइडबाट पनि सबै बाहुबली झरना के हो र यसको लागि अनि यहाँनिर चाहिँ साथीहरूसँग आउनु भने रमाइलो हुन्छ 2 जना मात्र आउनु भने नि इभन तपाईँ एक्लै आउनु भने नि यु विल इन्जोय अ लट एन्ड दिस इज इट हेलो गाइज हामी चाहिँ लगभग सबै भ्याइकन चाहिँ यहाँ अहिले पिकनिक एरियामा आइपुगेको छौँ मुनि हाइकिङ सकेर अनि भिडियो कस्तो लाग्यो भनिदिनु होला हामी चाहिँ लास्ट अब त्यो सबै सकिकन चाहिँ लास्ट फेरि हाम्रै अस्तिको जस्तै यही बाटामा चटपटे बनाएको छौँ टेक अ लुक चटपटे हाम्रो लिजा मल्लले बनाउँदैछ हैन अनि रेड बुल कोक यही मुनिबाट अलिकति महँगो छ है यहाँनिर उतैबाट किनेर आउनु यही चटपटे खान्छौँ हामी अनि त्यस पछाडि अलिअलि साँझ पर्छ इट्स अलरेडी 6 भइसक्यो होइन 6:30 इट्स अलरेडी 6 अब यहाँनिरबाट चाहिँ हामी बिस्तारै अब 2 घन्टा जस्तो लाग्छ नै
हामी 7-8 बजे पुग्छौँ धेरै धेरै बेलासम्म बाहिर पनि नबस्छौँ होइन अनि त्यही भएर चाहिँ हामी यति अब खाजा खाएर पिकनिक स्पोट पनि छ यहाँनिर चाहिँ एकचोटि घुम्नै पर्ने ठाउँ हो अनि सो भिजिट हियर गाइज अनि नेक्स्ट टाइम फेरि योभन्दा एकदम डिटेल्समा भिडियो हेर्न चाहनुहुन्छ यो ठाउँको भने प्लिज डु कमेन्ट अनि अहिलेलाई चाहिँ यति नै यो भिडियो सर्ट छ धेरै खिच्न पाएन त्यही भएर सी यु गाइज नेक्स्ट भिडियो बाई बाई